आज हामी यतिखेर आइराख्दाखेरि जुन असोज 11 र 12 गते अविरल रूपमा भएको वर्षाका कारण भएको क्षति र बाढी पहिरोबाट आएको डुबानका कारण पनि यो क्षेत्र जुन चाहिँ यसभन्दा अगाडि निकै नै बजारको अवस्था थियो तर अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि यहाँ जुन 35 भन्दा बढी घर गोठ रहेका थिए यति बेला चाहिँ त्यो सबै तहस नहस भएर यो बगरको अवस्था बनेको हामी यो दृश्यमा देखिरहेका छौँ र यस विषयमा थप जानकारी लिनका लागि र यो कुञ्जुसुम गाउँपालिकाको कति क्षति भयो भन्ने विषयमा थप कुराहरू लिनका लागि कुराकानी गर्नका लागि यति बेला हामीसँग यसै ओडाका ओडा अध्यक्ष हुनुहुन्छ उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ यो चाहिँ हामी निकै नै एकदमै यसमा चाहिँ कस्तो खालको अवस्था थियो र जुन चाहिँ अविरल वर्षापछि भएको जुन बाढी पहिरोले चाहिँ कस्तो असर पर्यो भन्ने विषयमा पनि कुराकानी गरौँ न धन्यवाद मेरो नाम तिलक बहादुर बमजन कञ्जुसुम गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष यहाँ चाहिँ सबभन्दा पहिला एकदम यहाँ चाहिँ भरिभराउ थियो बस्तीको जुन यहाँ चाहिँ एउटा संरचना एउटा स्थायी भइसकेको थियो ताकि हामीले यो खोलालाई पनि नियन्त्रण गर्नको लागि सिँचाइ अफिसबाट यहाँ तटबन्ध हामीले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ तारजालीको ग्याबिन पुरै भरेका थियौँ र खोला बी उता बिचबाट थियो हामीले खोला अगाडि थिएन यो पछाडि जुन 10, 11, 12 गतिको अविरल वर्षको कारणले भएको थियो यहाँ चाहिँ स्कुल यो देख्न सक्नुहुन्छ हामीले त्यो लामो खालको टहरा स्कुल हो त्यो स्कुलमा 30-35 बच्चाहरू कक्षा 5 पढ्नुहुन्थ्यो र अहिले यो जुन प्रकोप विपद पछाडि एउटा शिक्षाको पनि वञ्चित भएको अवस्था छ र यहाँ चाहिँ एउटा कृषियोग्य जमिन यहाँ चाहिँ एउटा कञ्जुसुम गाउँपालिकामा आर्थिक स्थिति सबभन्दा बलियो बनाउनको लागि पशुपालन र कृषि उपज नै थियो त्यस कारणले गर्दाखेरि जुन बाढीको कारणले गर्दाखेरि अहिले हामी यहाँसम्म आइपुग्दाखेरि तपाईँले देखिसक्नु भएको छ मेन सडकमा चाहिँ एउटा जेसिबी मेसिन लगाएर खोल्ने प्रयास गरिराखेका छौँ भने यो पनि सडक नै थियो होइन अहिले खोला त यहाँसम्म आइपुगेको छ नि यो त बस्ती थियो हो यो चाहिँ पहिला चाहिँ हाम्रो यो कञ्जुसुम गाउँपालिकाको सिलिङ्गे बेसीको सडक हो यो सडक युज गरेर महाङकाल गाउँपालिका गोडेखेलदेखि लिएर चन्दनपुर सबै यही रुट प्रयोग हुन्थ्यो दुईवटा गाउँपालिका अथवा त्यहाँबाट नि उतासम्म काभ्रेसम्म जान सक्ने यही बाटो थियो अहिले बाटोको अवस्था तपाईँले देख्नुहुन्छ भने अहिले आउँदाखेरि नै बाटोको बिचमा खानेपानी थापिराख्नु भएको छ खानको लागि त्यतिकै समस्या छ बजारसम्म पुर्याउनको लागि त्यतिकै समस्या तपाईँले देख्नुहुन्छ त्यहाँ खोलाको बिचमा यो कटिसकेपछि शङ्खु 2 कञ्जुसुम गाउँपालिकाको 2 उता पर्छ उहाँहरू आफ्नो घरमा जानको लागि खोला तरेर जाँदै हुनुहुन्छ यहाँ चाहिँ झोलङ्गे पुल अब जुन यो माथि पुल छ ठोस्ने खोला पुल त्यो पनि एउटा यत्र तत्र छरिराखेको पुलबाट हिँड्न सक्ने अहिले अवस्था नै छैन ऊ यहाँ मुनि घटा थियो घटा पनि सबै बगाएको छ र कति कति घरहरू थिए कस्तो थियो यो खोला चाहिँ यहाँ थियो कि कतासम्म थियो यो यस्तो मैले अघि नै पनि कुरा राखेँ यो खोला यहाँ यो एरियामा जुन यो रेन्जमा सबै बस्ती थियो टनाटन बस्ती थियो ऊ यहाँनिर पसल ठुलो पसल थियो फेरि अर्को वर्कसप बाइक वर्कसप थियो यहाँ चाहिँ पसलहरू थियो माछा पालन माछाको फर्महरू थियो भैँसी पालन गर्ने यहाँ चाहिँ गोठहरू थियो घरहरू थियो भनेदेखि अहिले यहाँ चाहिँ हामीले बगरमा परिणत देखिरहेको छ यहाँको अहिले जुन स्थानीय बासिन्दाहरूकोले चाहिँ आफ्नो जुन आफन्त कहाँ पाखाभित्रमा सरेर बसिरहेको छ उहाँहरू अब धेरै समस्यामा झेलिराख्नु भएको छ उहाँहरूसँग अहिले लाउने कपडा पनि छैन उहाँहरूको एक सेट कपडामा भाग्न सफल भएको छ ज्यान बचाउन सफल भएको छ र अहिले राज्यको संरचना अनुसारले नै हामीले अब यहाँ चाहिँ एउटा नर्म्स बनाएको छ गाउँपालिका स्तरीय अब भोलि नै हामी राहत बाँड्न यही ठाउँमा आउँदैछौँ हामीले अब एउटा प्याकेज बनाएका छौँ त्यो प्याकेजमा सबभन्दा सुरुमा चाहिँ हामीले घर गोठ चाहिँ पूर्ण रूपमा क्षति भएकोलाई हामीले चाहिँ पहिलो चरणमा प्याकेज दिने हो भने दोस्रो चरणमा बारीको पुरै बारी क्षति भएको छ पहिरो गएको छ घर मात्र बचेको छ त्यसले सेकेन्ड चरणमा गरेर हिजो मात्रै कार्यपालिकाको बैठक बसेका थियौँ त्यही अनुसारले हामी अगाडि बढिरहेको छ त्यस कारणले गर्दाखेरि जुन यहाँको सबभन्दा समस्या भनेको नै खानेपानीको छ खानेपानीको करिब करिब 80% चाहिँ ध्वस्त भएको छ मुहान छैन पाइप छैन सबै पहिरोले बगाइरहेको छ
अब तहस नहस अवस्था छ, यहाँ काकाकुलो अवस्था छ, यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई दिनका दिन फोन गर्नुहुन्छ, हामीलाई पानीको समस्या भयो, हामीलाई यहाँ पसल छैन, खानेकुराको समस्या छ, हामीले उत्पादन गरेको चाहिँ यहाँ चाहिँ कृषि उपज जुन तरकारीहरू बजारसम्म पुर्याउन सकिरहेको छैनौँ, दुधजन्य पदार्थ हामीले बजार पुर्याउन सकिरहेको छैनन्, उहाँहरूको एउटा एकदम विकराल रूपले उहाँहरू चाहिँ मनभित्रदेखि चाहिँ एउटा चाहिँ एक कुन केही गर्छ कि भन्ने गाउँपालिका अथवा ओडासँग चाहिँ उहाँले अनुरोध गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि मैले सबभन्दा पहिला चाहिँ यसले यहाँ सडकको चाहिँ सुविधा पुर्याउनु पर्छ भन्ने हिसाबले सडक हामीले सञ्जाल एउटा कुन्सोङ गाउँपालिका मध्ये सबैभन्दा फर्स्ट कुन्सोङ गाउँपालिका वार्ड नम्बर 3 दोलचुकीमा हामीले सडक वडा कार्यालयसम्म क्लियर हुन बनाउनलाई हामी सफल भयो। त्यस पश्चात चौगरेले पनि जोड्न सफल भयो। हामीले सबभन्दा पहिला काठमाडौँ भ्यालीमा तरकारी र दुधजन्य पदार्थहरू पुर्याउन चाहिँ हामी सफल भयो। तथापि अझै पनि त्यो मूल बाटो मात्रै हामीले खोल्न सफल भएको छ भने शाखा बाटोमा मान्छे बिरामी भयो भने अहिले बजारसम्म हस्पिटलसम्म पुर्याउनलाई हामीलाई धेरै समस्या छ। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना हातोमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले फेरि पनि वर्षा लागेर जस्तोको छानो पनि भइसम्म पनि बचाउँ भन्ने उद्देश्यले उहाँले जस्ता निकालिराख्नु भएको छ, काठ निकालिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ मैले हामीसँगै हाम्रै टिममा एउटा पशुको चाहिँ एउटा प्राविधिक टोली पनि ल्याएर उहाँले चाहिँ के समस्या छ यहाँ वस्तुहरूले कहाँ के छ भन्ने एउटा चाहिँ उहाँले निर्देशन दिएर उहाँले औषधि बाँड्न जानु भइसक्यो। अब अर्को समस्या के छ भने यो खोला छेउछेउमा अब कति सिनोहरू जस्तै भैँसी मरेका छन्, बाख्रा मरेका छन्, कुखुरा मरेका छन्, अब यहाँ खानेपानी राम्रो छैन, दूषित छ, यसले विकराल एउटा समस्या स्वास्थ्यको लागि हानिकारक हुने समस्या एउटा आउन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब कसरी जाने, अब यसलाई अब दुर्गन्धहरूलाई पनि कसरी निर्मूल गर्ने, यहाँको अब मरेका सडेका गलेका वस्तुहरूलाई पनि कसरी अब डिस्पोज गर्ने भन्ने विषयवस्तुमा हामी अगाडि लागिराखेका छौँ। यो जुन क्षति देख्यौँ नि हामीले, यो त सडक पनि हामी हिँड्दै आउँदाखेरि पनि एकदमै धेरै क्षति भएको देखियो होइन, यो सडक पनि कटान भएको छ धेरै ठाउँमा, त यहाँ त जान सक्ने अवस्थै छैन। अब यहाँ चाहिँ कृषि उपजहरू हुन्छ, यहाँ चाहिँ अब मान्छे काठमाडौँसम्म पनि जानुपर्ने अवस्था हुन्छ होइन, निकै नै समस्या झेल्नुपर्नेको अवस्था पनि देख्यौँ हामीले। तर यही स्थानमा भइराख्दै चाहिँ अब चाहिँ यो जुन चाहिँ सडक पूर्वाधारहरू यसलाई चाहिँ अब कसरी लिन सकिन्छ, कहिले बन्छ भन्ने आश कहिले गर्ने त? यो एकदम जटिल समस्या कुरा राख्नुभयो। यो चाहिँ अब कस्तो छ भन्ने बित्तिकै मेसिन पनि नपाइने, यहाँ चाहिँ अब हामीले एउटा भ्याकुलेटर युज गरिराखेको छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यसलाई स्काइभेटर ठुलो नभइकन सम्भावनै छैन। सबभन्दा समस्या अब कुन्सोम गाउँपालिकाको वडा नम्बर 2 शङ्खुमा रहन्छ। शङ्खु भनेको कस्तो प्रकारको वडा हो भने कृषिको दुधको सबैभन्दा पकेट क्षेत्र भने कुन्सोमको वडा नम्बर 2 हो। अहिले वडा नम्बर 2 दुध फाल्नुपर्ने अवस्था छ, तरकारी फाल्नुपर्ने अवस्था छ, तर र अनि हामीसँग अब बजारमा पुर्याउँ भनेको बाटोघाटोको यस्तो समस्या छ। अब यसमा धेरै चुनौती हामीसँग थपिएका छौँ। यसमा चाहिँ सबैजना हातोमाले गरेर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ, किनभने अहिले शङ्खुको मान्छे बिरामी भयो भने काठमाडौँ पुर्याउन सकिँदैन। अहिले चाहिँ त्यहाँ सबभन्दा पशु चौपाए पालन भनेको नै शङ्खुमा छ, वडा नम्बर 2 छ। त्यहाँको नै अहिले बाटोघाटो छैन, त्यहाँ नै अब कति चाहिँ अब तरकारीहरू बजारमा 5-6 टिपसम्म त्यहीँको शङ्खुको तरकारीहरू बजारमा पुगिन्थ्यो भनेदेखि अहिले त्यहाँबाट लाने अवस्था छैन। त्यस कारणले गर्दाखेरि सबभन्दा प्राथमिक त दिनुपर्ने चाहिँ मेरो विचारमा के हो भने सडक, खानेपानी र सञ्चार। अहिले चाहिँ एक आपसमा पनि अहिले नेटवर्किङको समस्याले गर्दा बिजुली छैन, यहाँ मोबाइल चार्ज गर्ने ठाउँ छैन, एउटा घरदेखि अर्को घरसम्म बोलाउनलाई हिँडेर पैदल जानुपर्ने अवस्था छ, गाडी चढ्ने अवस्था छैन। अब यो एक साता भइसक्यो नि त होइन, एक साताभन्दा हामी यता नै आइसक्यौँ। यो अब बिजुली पनि छैन, खानेपानी पनि छैन, नेटवर्किङको पनि समस्या छ, यसको यो समस्याको समाधान चाहिँ कहिले होला त? यसको समस्या भन्नाले अब उहाँहरूले पनि केयरलेस गरेको चाहिँ होइन, उहाँहरूले पनि रफ्तारले काम गरिराख्नु भएको छ। बिजुलीको पनि कस्तो भयो भने सडक यस्तो अवस्थामा च्यातिसकेपछि पोल त प्रायः ठाउँमा सडक छेउमा नै हुने हो, सबै ढलेर यत्र तत्र अवस्थामा छ। तपाईँहरूले कति काठमाडौँदेखि यहाँसम्म आउनुहुँदाखेरि कति ठाउँमा चाहिँ पोल ढलिराखेको देख्नुभयो होला, कति ठाउँमा चाहिँ तपाईँको पुलहरू ढलिराखेको देख्नुभयो होला, समस्यै समस्या छ। त्यसको बावजुद पनि
एनटिसी हामीसँग यहाँको चाहिँ एक आपसमा गाउँपालिकाको वडा अध्यक्षज्यू जुन वडाका वडा अध्यक्षज्यू गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूसँग पनि हाम्रो सम्पर्क हुनलाई एकदम समस्या छ। यहाँ फोनको कनेक्सन छैन, त्यस कारणले गर्दाखेरि हामीले टावर खोजेर कहिले डाँडामा कहाँ कहाँ लाग्छ भनेर खोजेर त्यहाँ पुगेर हामी संवाद गर्छौँ। त्यसपछि अहिले चाहिँ अलिकति हामीसँग चाहिँ एउटा राहत मिलेको चाहिँ के छ भने टावर टावरमा एउटा चाहिँ जेनेरेटर राखेर कुनै कुनै ठाउँमा चाहिँ टिप्न सफल भएको छौँ भने अब सडकको त समस्या भनेको अझै टाइम लाग्छ। यो चाहिँ शाखा बाटो दसैँ पछिसम्म मात्रै खुल्छ जस्तो लाग्छ मलाई। मेन बाटो पनि कतिपय ठाउँमा अझ हामीले खुलाउन सकिँदैन। यस्तो छ नि, यो चाहिँ हाम्रो काठमाडौँ उपत्यकाभन्दा धेरै टाढाको पनि होइन, होइन यो दक्षिण ललितपुर भनेर अब भन्नेले चाहिँ अलिकति दोस्रो कर्णाली पनि भन्छन् कि, अब नजिकै हुँदाखेरि पनि यस्तो न टावर टिप छ न कनेक्सन छ न बिजुली छ, यही घटना भएको पनि अलि ढिला नै पुगेको हो सूचना, होइन यसप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ? नजिक हुँदाहुँदै पनि यो विकराल अवस्था चाहिँ यस्तो देख्नु परेको छ। यो यस्तो एउटा भूगोलले नै ठगिएको ठाउँ हो। अब हामी पहिला ठगियो, अब झन् ठगिएको जस्तो मलाई महसुस लाग्यो, किनभने पहिला माथिसम्म चाहिँ एउटा जुन पिच पनि भइसकेको थियो वडा कार्यालय नजिकसम्म, अब त्यो पिच भन्न अब सुहाउँदैन। भनेपछि यो तल आउँदा भूगोलले झन् यहाँ त अब झन् समस्या झन् झेल्नु पऱ्यो, झन्झन बढी झेल्नु पऱ्यो हामीले यातायातको पनि। तथापि एउटा समस्या चाहिँ के हुन थाल्यो भने यो ठाउँमा अब खानालाई पनि एकदम समस्या हुने भयो, किनभने सडक छैन हामीसँग, यहाँ चाहिँ बत्ती छैन हामीसँग, अब घट्ट मकै पिँधेर खानालाई घट्ट पनि छैन भने, अब बिजुलीबाट चलाउने जुन मेसिनरी घट्टा हुन्छ त्यो पनि छैन भने, अब बजारदेखि ल्याउनलाई यहाँ चाहिँ चामल छैन, अब चिउरा खाउँ भने चिउरा पनि छैन, त्यो पाउनको लागि एउटा पसल पनि छैन भनेदेखि यहाँ चाहिँ अब भोलि चाहिँ भोकामारी लागेर मान्छे मर्न पनि सकिने अवस्था देखिन्छ। उपत्यकाकै नजिक ठाउँमा पनि यस्तो छ होइन, अब उपत्यको नजिकको ठाउँमा पनि यो अब ललितपुरै भन्ने दक्षिण कर्णाली हो, यो चाहिँ एकदम यो विकास पनि नभएको भूगोलले पनि ठगिएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यहाँको जनताले झन् अब यस्तो जुन प्रकोप भनौँ, अब यो बर्सादी प्रकोपले गर्दाखेरि सुकुम्बासी नै बनाएका छौँ। अब यहाँको जनताहरू अब यहाँ चाहिँ राज्यलाई कर तिरेर एउटा रोपनी रोपनी छ यो जग्गाहरू, अब यो रोपनी रोपनी जग्गा अब खोला हामी यता देख्दैछौँ होइन, यो यहाँसम्म पनि खोला आइरहेछ क्या, यो कतासम्म थियो यो खोला चाहिँ, यो चाहिँ सडकै कटान भएको छ, यो यस्तो यो खोला होइन, यो सबै बस्ती थियो, यो यो घर गोठ पसल इमोसन मण्डली चर्च यहाँ थियो भने स्कुल त्यहाँ थियो, यहाँ चाहिँ बजार एरिया जस्तो पसलहरू पनि चार पाँचवटा यही एरियामा थियो, बाइक बिग्रियो भने वर्कसप बाइक बनाउने ठाउँ पनि यही एरियामा थियो भने, यो खोला त पारी भित्तामा त्यो हामीले क्रेट जाली देखिरहेका छौँ, हामीले त्यो त्यो बिचमा थियो, त्यहाँबाट बगेर सिधा तल जान्थ्यो भने अहिले खोलाले जुन एउटा मुहार चेन्ज गरेको छ, ठाउँ चेन्ज गरेको, छाउँ चेन्ज गरेर बस्तीमा छिरेको छौँ, बस्तीमा छिर्ने बित्तिकै यहाँ चाहिँ एकदम ठुलो समस्या परेको छ। यो चाहिँ हाम्रो चाहिँ होइन, अब यो देखिसकेपछि यो चाहिँ अब कति वर्ष अगाडि चाहिँ यस्तो भएको थियो यहाँनिरको कुरा सुन्दाखेरि चाहिँ, अनि यो कति पछि चाहिँ हामी यसरी देखिरहेको छौँ, पहिला पनि यस्तो भएको थियो कि थिएन भनेर के कुराहरू थाहा छ कि छैन हजुरलाई? यो यस्तो पहिला चाहिँ 38 सालमा भएको भन्ने कुरा गर्नुभयो पहिलाकोले, अनि फेरि त्योभन्दा पहिला 11 सालमा चाहिँ यस्तै क्षति भएको भन्ने कुरा गर्नुभएको थियो, तथापि अझ अहिले चाहिँ बढी क्षति भयो भन्ने कुरा चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। यहाँलाई धन्यवाद। र यति बेला हामी यो कुञ्जुसुम गाउँपालिकाको 3 नम्बर वडामा आइराख्दाखेरि यो सिलिङ्गे बेसी भन्ने ठाउँमा छौँ हामी, र यति बेला हामीले कुरा गऱ्यौँ यसै वडाका वडाध्यक्षसँग, उहाँले भन्दै हुनुहुन्थ्यो यो पुरै बजार एरिया थियो, यो बजार एरियालाई चाहिँ अहिले यो खोलाले धार परिवर्तन गरेर यहाँ यो सडकै कटान गरिसकेको अवस्था छ, हामी अहिले हिँडिरहेको यो पिच रोड नै थियो भनेर पनि उहाँले भन्नुभएको थियो, र यो अहिले यो खोला यहाँ माथिसम्म आएर यो सडक नै कटान गरेको र खोला यहीँ तलसम्म पनि आइसकेको अवस्थामा हामीले देखेका छौँ, र यो जुन एरिया छ यसमा चाहिँ 35 घरहरू थियो भनेर पनि उहाँले भन्नुभएको छ भने, यहाँ मानवीय क्षति पनि भएको छ, र यो कुञ्जुसुम गाउँपालिका चाहिँ उपत्यकाबाट निकै नजिक भए पनि यसको चाहिँ यतिसम्मको क्षति भइसकेको चाहिँ निकै नै ढिला भएको सूचना हामीले पनि पाएका थियौँ, र यहाँ अहिलेसम्म चाहिँ
कुनै पनि राहतका कार्यक्रमहरू भएका छैनन् भने यहाँका जनताहरूले खानेपानीको समस्या झेल्नु परेको छ र विशेष गरी यहाँ सडकको पनि निकै समस्या भएको छ। सडकहरू धेरै नै ठाउँमा सडक भाँसिएर सडक कटान भएर यहाँका जनताहरूले काठमाडौँसम्म पुग्नका लागि पनि निकै समस्या झेल्नु परेको अवस्था छ। यो हामी यो जुन यसलाई ठोस्ने खोला भनेर भन्छौँ, यो ठोस्ने खोला चाहिँ यसको धार पक्कै पनि यस्तापट्टि थिएन भनेर पनि वडाध्यक्षले भन्नुहुन्थ्यो र योभन्दा निकै नै भित्ताको अवस्थामा भइराख्दाखेरि यो खोलाको धार नै यता भइसकेपछि अब पुरा बस्ती नै यहाँ बगाइसकेको अवस्था छ। हामी तपाईँलाई यो देखाइराख्दाखेरि यहाँ चाहिँ निकै नै कृषि उपज क्षेत्र र यहाँ चाहिँ भैँसी पालन र दुध पकेट क्षेत्रको रूपमा पनि प्रचलित भएको अवस्थामा यहाँ भएका उत्पादन भएका दुध र कृषि उपजहरू पनि अहिले काठमाडौँसम्म लग्न पाइएको छैन। विशेष गरी सडक सञ्जाल नै नभइसकेपछि यो सबै समस्या उत्पन्न भएको छ र यो बाढी पहिरोका कारण नै यो सबै समस्या उत्पन्न भएको छ र अहिले यहाँ झोलुङ्गे पुल पनि यसभन्दा अगाडि बगाइसकेका कारण पनि मानिसहरू यहाँसम्म हिँडेर निकै नै कष्टपूर्ण यात्रा गर्नु परेको अवस्था छ। र हामी यहाँ आइराख्दाखेरि यो अहिले खोलाले बगाइसकेको अवस्था छ, सडक पनि सबै बगाएर लगेको अवस्था छ र यहाँ चाहिँ स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँ यहीँको बासिन्दा हुनुहुन्छ तपाईँ? ए, यहाँ चाहिँ के तपाईँको घर थियो? यहाँ मेरो घर थियो, यहाँ पहिला यो पानीबाट चल्ने यहाँ धान कुट्ने मिल है, पिठो पिट्ने घट्टा थियो कि, घट्टा नि यहाँ निकाल्न खोजेको, एउटा चाहिँ सक्यो, पोराहरू थियो यहाँ, यहाँ घट्टा थियो, घट्टा थियो अनि यहाँ यतापट्टि धान कुट्ने मिसिन थियो है, पानीबाट चल्ने त्यो टर्बिनवाला थियो कि, पहिला सबै खोलेर लगायो, यहाँ पहिला मिल थियो, सबै ध्वस्त नै भइसक्यो तपाईँ, ध्वस्त भएको, यहाँ मेरो चार रोप्ने जग्गा थियो, यो घरहरू पनि लग्यो है, यो भूकम्प रातबाट बनाएको घर पनि सक्यो, यहाँ लड्यो अनि यो यता अब सडक आउँछ अहिले भित्र भित्र भनेर चाहिँ यो पन्छाउनु खोजेको यो सामानहरू। यो त अब पुरै तपाईँको त बगरै भइसकेछ होइन, यहाँ चाहिँ बस्ती भएको ठाउँमा, यहाँ चाहिँ अनि तपाईँ चाहिँ त्यो ठ्याक्क बाढी आएको बेलामा चाहिँ कता हुनुहुन्थ्यो? मेरो यस्तो छ, मेरो दुईतिर छ होइन, म माथि लेकमै थियो, उयो पहिरो गइरहेछ नि,
ओ माथि मेरो मूल घर हो, तल आउन सकेन कि उता वरा परि सबै यो पहिरो लड्यो, यहाँ तल झर्न सकेन। अब यहाँ यो बाढी लगिसके पछाडि अब यसो हेर्न आएको है, सामान सबै पुर्याएछ, घर भत्किएछ कि यता। यहाँ मेरो तिन चार पनि जग्गा थियो, खेत छ कि खेत। अब यो त घट्टा त तपाईँको कामै नलाग्ने भयो, यो त छैन काम नलाग्यो। यहाँ अलिकति पोराहरू थियो है, खट्टको यो मदानीहरू यसले निकाल्नु भनेको सकेन। एउटा चाहिँ पल्टायो खट्टो भर्खर है, त्यो त पहिला मिलको सामान थियो, यो डुँडहरू छ के। अब यो बाटो अब मोटर बाटो यो भित्ता आउने होला, अनि त्यही भएर यो अलिक पहिला चाहिँ अलिक तलै थियो मेरो खेतमा। अब हजुर यो अगाडि खेत थियो, खेतबाट बिचबाट मेरो मोटर बाटो गइरहेको थियो। अब अहिले आएर अब बाटो अब सञ्चालन गर्दा यो भित्रभित्र जाने होला भनेर चाहिँ यो अब सामानहरू निकालौँ भनेर गरेको है। भनेपछि त यो त अब तपाईँको यहाँ चाहिँ समस्याहरू त धेरै देखियो होला नि बाढी पहिरो गरेपछि। समस्या त धेरै छ, अब यहाँ हाम्रो बस्ती नै अब उजाड भइसक्यो होइन, बस्ने स्थानै छैन। हाम्रो मेरो दाइको र मेरो यहाँ घर थियो, घरै अब भत्कायो। अहिले उतापट्टि मेरो घरमा चाहिँ खोलै बगिरहेको छ होइन, खोलाको मोडै छ अहिले त्यो उयो माथिल्लोपट्टि घरमा चाहिँ। यो चाहिँ मूल घर थियो कि पहिल्यैदेखि हो, यो घरै लग्यो, घरको छाना कहाँ हो कहीँ केही थाहा छैन, त्यस्तो भयो क्या। मानवीय क्षति केही त्यस्तो भएन, चाहिँ भएन है। अब यो भनौँ न धन सम्पत्तिहरू सामानहरू चाहिँ लग्यो कि खोलाले बारी लग्यो, कहाँ पुग्यो भने थाहा पत्तै छैन, त्यस्तो अवस्था छ। अनि आज चाहिँ यहाँ अब बाटो सफा गर्दैछ, यहाँ अलिकति सामानहरू फेरि डोजरले अब यहाँ पुर्छ थाहा हुँदैन भनेर यो अलिक पन्छाउन खोजेको है। हस् धन्यवाद। र पक्कै पनि यो बाढी पहिरो आइसकेपछिको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन खोलाले नै धार परिवर्तन गरेको अवस्था छ, यो खोलालाई चाहिँ ठोस्ने खोला पनि भनिन्छ, स्थानीय रूपमा ठोस्ने खोला भनिन्छ। र यो खोलाले धार परिवर्तन गरिसकेपछि जुन यो बाढी पहिरो आइसकेपछिको यसको चाहिँ अहिले खोला बगर नै यहाँ घरसम्म र घरहरू पुरिएको अवस्थामा छ, यहाँ चाहिँ घट्ट पनि पुरिएको भनेर पनि यहाँ स्थानीयले भनिसकेका छन्। र यति बेला हामी यो आइराख्दाखेरि यो खोला यो घर नै पुरै डुबेर यो बगाएर ल्याएको अवस्था छ, र यहाँ खेतहरू थियो, योभन्दा अगाडि पनि खेतहरू थियो भनेर भन्दै हुनुहुन्थ्यो। र यस कुञ्जुसम गाउँपालिकामा अहिलेसम्म तिनजनाको पनि ज्यान गइसकेको छ जुन बाढी पहिरोबाट, र राहत र उद्धारको काम खासै हुन सकेको छैन। स्थानीयहरूले पनि राहत उद्धार नहुन सकेको र खानेपानीको पनि निकै समस्या भइसकेको भनेर भनिरहेका थिए। यसभन्दा अगाडि उनीहरूले खाने गरेका पाइपहरू पनि फुटेका कारण पनि यहाँ चाहिँ निकै समस्या उत्पन्न भएको छ, र विशेष गरी यो कृषि उत्पादन गर्ने क्षेत्र भएकाले पनि यहाँ चाहिँ अहिले कुनै पनि कृषि उपज क्षेत्र उपजहरू काठमाडौँसम्म लग्न सकिएको छैन। विशेष गरी सडक सञ्जाल नै भाँसिएका कारण, सडक सञ्जाल नै तोडिएका कारण पनि यो जान नसकेको अवस्था छ। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ? हजुर। तपाईँको नाम? राजु प्रसाद बजगाई। यो चाहिँ हामीले पुरै बस्ती नै थियो, तर अहिले चाहिँ भत्केर पुरै नै यो तहस नहस भएको अवस्था छ। यसमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ? त्यति बेला मेरो वैकल्पिक घर पारी थियो, पारी थिएँ, अनि हाम्रो मेन घर चाहिँ यहीँ थियो, ठ्याक्कै यहीँ, यही अहिले पानी बगिरहेछ नि, यहाँबाट त्यहाँसम्म त्यहाँ दुईजनाको हामी दाजुभाइको घर थियो। यहाँ अगाडिपट्टि वर्कसप थियो, यहाँ पसल थियो, उतापट्टि डेरी थियो, अनि हामी चाहिँ उता थियौँ। अरूको साथीहरूको घर यता अरूको नि लाइनै घर थियो यहाँ, अनि यो चाहिँ कसैको केही पनि झिक्न पाइएन, सबैको बगाएकै हो। अनि हाम्रो चाहिँ वैकल्पिक घर भएर हामी चाहिँ पारी बसिरहेका छौँ। यता नहुनेहरू अब त्यही यताउता छरछिमेकमा गएर बसिरहेका छन्। अब यो बस्ती नै बगाइसकेपछि यो बस्ती त अब फेरि बस्ती नै बनाउन त निकै नै गाह्रो हुन्छ, अब त हेर्दाखेरि त पुरै तहस नहस नै भइसकेको छ। गाह्रो छ, अब गाह्रो भए पनि के गर्नु, अब यहाँ बाहेक अरूको त अब हाम्रो पो वैकल्पिक पारी भयो, अरूको वैकल्पिक बस्ने ठाउँ नै छैन। यसैलाई अब कहाँबाट कसरी हुन्छ, सुधार गरेर नबसिकन त फेरि बस्ने ठाउँै छैन। त्यो दिन सम्झिँदाखेरि चाहिँ कस्तो खालको थियो त्यो चाहिँ अवस्था चाहिँ? त्यो बेला त भए भए थियो नि, अब त्यो बेला हामीले कतैबाट केही गर्न सक्ने उपाय नै थिएन कि। हामी उता भेलबाडी आएको थियो, अब उताको मान्छे यता आउन नसक्ने, यताको मान्छे उता जान नसक्ने, भाग्ने विकल्प यही मासतिर उमो लाग्ने बाहेक कतै पनि थिएन कि। उबै लाग्दाखेरि पनि सबै त्यो सडकहरूमा चाहिँ भाँचेर आइरहेको थियो, त्यही भएर सम्भावना धेरै कम थियो कि। अनि त्यही दिउँसो भएको कारणले सबैले काँडा आउँछ कसरी आउँछ हेर्दै, अनि मान्छेहरू चाहिँ टाढा टाढा भए, तर सामानहरू चाहिँ केही पनि झिक्न सकेनन्। यो चाहिँ निकै नै क्षति भएको अवस्था छ होइन तपाईँहरूको चाहिँ? अब अहिले चाहिँ के समस्या देखिएको छ? हाम्रो समस्या त धेरै समस्या छ नि, अब हाम्रो आय स्रोत यहाँको भनेकै, हाम्रो कमाइ भनेकै तरकारी र दुध हो। अब यो बाटो नभएको कारणले हामी यहीँ ललितपुरको यहीँ छेउमा हुँदा पनि यति पीडित हुन पाएछौँ कि आजसम्म गाडीमा
लानु हामी तिन चार दिन भइसक्यो माथिसम्म दुध बोकेर लगे तरकारी त लाने सम्भावना नै छैन बारीमै कुहिएर गइरहेको छ अहिले पनि अब यहाँसम्म बाटो आएको भएर चाहिँ न अलिअलि जान्छ कि भनेर म त्यहीँ बारीमा थिएँ सरले फोन गर्दा अनि यो राहतहरू चाहिँ जुन यो भइसकेको एक साता भइसकेको छ राहत उद्धारहरू चाहिँ कसरी भइरहेछ कार्यक्रम छैन हाम्रो यहाँ केही छैन न अहिलेसम्म कुनैले अब एक छाक रात पाएका छन् यहाँ अहिलेसम्म त्यो रातको भन्ने कुनै उनी छैन केही अहिलेसम्म कसैले पाएको भन्ने केही पनि छैन हाम्रो यही भएको छरछिमेकमा नभएकोहरू यहाँ घरै नभएर यहाँ केही नै नभएकोहरू हामी बैकबलिक भएको ठाउँमा गएर खाने बस्ने त्यसरी बिताइरहेका छौँ धन्यवाद र पक्कै पनि हामी देख्न सक्छौँ यो निकै नै ठुलो बजार थियो बस्ती थियो तर यो बस्ती चाहिँ यो सिलिङ्गे बेसी भनिन्छ यसलाई सिलिङ्गे बेसी भन्ने ठाउँमा यो बस्ती भइराख्दाखेरि अहिले भने यहाँ कुनै पनि घर छैन भएका एक दुई घर 35 घर भएको भनेर पनि वडाध्यक्षले भनिराख्दाखेरि त्यो बाढी पहिरोभन्दा अगाडि तर यहाँ चाहिँ यो घर नै एक दुईवटा मात्र देख्न सकिन्छ त्यो पनि बगरमा परिणत भएको छ बगरले पुरै पुरेको अवस्था छ घरहरू र त्यही घरहरू पनि मानिसहरूले जस्ताहरू केही काम लाग्न सक्छन् कि भनेर पनि यहाँ निकालिरहेको अवस्था छ र हामी तपाईँहरूलाई यो दृश्य देखाइराख्दाखेरि यो चाहिँ काठमाडौँको निकै नजिकको क्षेत्र भएर पनि ललितपुरकै ललितपुरै भनिन्छ यसलाई तर पनि यो चाहिँ ललितपुरको कर्णाली पनि भन्ने गर्छन् यति विकट ठाउँ भइराख्दाखेरि पनि यसको यो बाढी पहिरो गइराख्दाखेरि पनि यहाँ चाहिँ सडक सञ्जाल नभइसकेपछि बाढी पहिरो आइसकेको त्यो विद्युत नभइसकेपछि र विद्युत र कुनै पनि सञ्चारका माध्यमहरू नभइसकेपछि यहाँ चाहिँ अहिले यस्तो खालको अवस्था छ मानिसहरू यही बाटो हिँडेर जाने गरेका छन् जुन यो चाहिँ सडक सञ्जाल थियो सडक सञ्जाल पनि भाँसिएको अवस्था छ र मानिसहरू पैदलै हिँडेर काठमाडौँसम्म जानुपर्ने बाध्यता रहेको छ र यतिखेर चाहिँ यहाँ जुन यो घट्टादेखि लिएर यो मेसिनका सबै पाठ पूर्जाहरू पनि बगाएर ल्याएको अवस्था छ यहीँको पनि गाडीहरू सवारी साधनहरू डुबेर बसेका अवस्था छन् तिनीहरूलाई निकाल्न सकिएको छैन घरहरूको अवस्था निकै क्षतविक्षत अवस्थामा छ बस्न सक्ने घरहरू छैनन् बाँकी भएका घर बगाएर लगेका 35 बढी घर गोठ बगाइसकेका छन् तर पनि यहाँ एक साता बितिसक्दा पनि यहाँ विद्युत छैन सञ्चार माध्यमको कुनै पनि उपाय अपनाइएको छैन बाढी पहिरो आइसकेपछि चाहिँ निकै तहस नहस भएको अवस्था हामीले पनि देख्यौँ होइन कस्तो खालको समस्याहरू देख्यौँ अब चाहिँ बाढी आउनुभन्दा पहिला बाढी आउला कि भन्ने थियो अहिले चाहिँ यो पुरै विपदमा भैँसीहरू मरेको मान्छेहरू अव्यवस्थित भएको घरहरू ढलेको यो चाहिँ यस्तो भयो कि अब योभन्दा पछि उद्धार गर्ने मान्छेको जनशक्ति अभाव भएको यहाँ जो पीडित छ त्यो उद्धार गर्नलाई जान आँट गर्न नसकेको यहाँ चाहिँ यस्तो अवस्था भयो कि न कोही छ कि छैन भने जस्तो एकदम मरासन्न जस्तो टाइपको के एकदम सुनसान जस्तो यसो हेर्दाखेरि सबैतिर कुहिएको लठभद्र जस्तो भद्रगोल जस्तो तर यो एकदमै विरक्त लाग्ने दुःख लाग्ने जो कोही आउँदाखेरि यहाँ चुप्लाएर बस्न नसक्ने जस्तो स्थिति आँखाबाट आँसु आउने जस्तो स्थिति भइरहेछ बजारको अवस्था थियो बजार अलिकति बस्ती नै बगाएको अवस्था छ यसमा चाहिँ अब यो एकसाथ भइराख्दाखेरि पनि कोही अलिकति उद्धारको लागि सहयोगको लागि भनेर आएका छन् कि छैनन् भर्खरै पनि भन्नुभयो नै यहाँ गाईबस्तुहरू पनि निकाल्न सकिएको छैन भनेर त्यहीँ अगाडि छ निकै गनाएको अवस्था छ एकदम यहाँ अहिलेसम्म मैले त्यही अनुभूति गरिरहेको छु यहाँ आज एक हप्ता भइसक्यो यहाँ सरकार छ स्थानीय सरकार छ स्थानीय सरकार भन्ने छ यहाँका पुलिस छन् सेना कोही पनि आएर सहयोग गरेको अवस्था देखिएन किनभने फिल्डमा देखिएन म मान्छेले कति के भन्नु भन्ने कुरा दोस्रो कुरा तर यहाँको अवस्था हेऱ्यो भने लठपत्र गाई भैँसी गनाइरहेका छन् कुहिरहेका छन् अब यहाँ अर्को एउटा रोग चाहिँ फेरि फैलिन सक्ने मा विपत्ति आउन सक्ने अर्को प्रकोप चाहिँ जान सक्ने एउटा समस्या छ त्यो शङ्का छ अहिले भर्खर यहाँ स्वास्थ्य कर्मीहरूले केही सामान्य कुरा छर्किरहेका छन् त्योभन्दा नि यहाँ आएर चाहिँ केही उद्धार गरेर यहाँ मान्छेको केही सामान होला नि त्यो निकाल्ने मान्छेहरूलाई व्यवस्थित ठाउँ सार्ने भन्ने यस्तो खालको दायित्व बोध भएको पाएको छैन किनभने यो राज्य छ कि छैन भन्ने कुरा जनतालाई शङ्काको विषय भइरहेको छ अहिले चाहिँ एकदमै सङ्कटको घडीमा जो उपस्थित हुनुपर्थ्यो कोही पनि त्यस्तो देखिया छैन यहाँ भर्खर दलचोकीको एकजना वडा अध्यक्ष आउनु भएको थियो उहाँले हेर्नुभयो तर पहल कदमी जो आयोभन्दा अगाडि चाहिँ आउनु भएको थियो
अस्ति आउनुभएको थियो, उहाँ आउनुभएको छ, उहाँले हेर्नु पनि भएको छ, तर पहलकदमी जस्तो चाहिँ हाम्रो रिजर्भ फोर्स आर्मी पुलिसहरू लिएर आएरै केही उद्धार गरौँ त यहाँ भन्ने खालको न उहाँको पहुँच नपुग्या हो, न यो पालिका अथवा यो राज्यले नदेखा हो, स्थानीय सरकारले देखेन भन्ने मेरो चाहिँ बुझाइ छ। स्थानीय सरकारले देख्नुपर्छ यहाँको जनतालाई। भनेपछि यो चाहिँ जुन हाम्रो ललितपुर उपत्यका होइन उपत्यकामै पर्छ काठमाडौँ ललितपुर भक्तपुर भनिराख्दाखेरि चाहिँ ललितपुरकै एउटा गाउँपालिका चाहिँ यति विकट अवस्थामा छ, यो चाहिँ उद्धारको कार्य पनि एक सातासम्म भएकै छैन। छैन, एकदम यो एकदम विडम्बना कुरा छ। हामी कुपनडोलबाट 30-32 किलोमिटर टाढामा बस्ने हामी यो कोन्जोसम गाउँपालिका अथवा महाकाल बागमती यो चाहिँ यति विकट छ कि यहाँका सांसदहरू बजारमा जाने बजारका मान्छे सांसद हुने मन्त्री हुने यहाँका एक छाकै हिसाबले सोचेर यहाँ आएर भोट लिएर जाने यहाँ यति समस्या छ कि अहिले हेर्नुभयो भने यो खोलाको माथिसम्म नै मान्छेहरूको 50 घरभन्दा बढी बगाएको छ। वास्तवमा अहिले तिनीहरूको खाद्यान्न छैन, खानेपानीको समस्या यति समस्या छ कि यस्तो चाहिँ पशु पन्छी मरिरहेछ, मान्छे बितिरहेछ खोलाघारीमा, यस्तो अवस्था बत्ती छैन, लाइन छैन, टावर छैन, यति विडम्बना छ कि यो कुरा कसैले हेर्ने र मनन गर्ने स्थिति छैन। बजारमा बसेर भाइरल हुने एउटा चाहिँ अभिव्यक्ति दिने एउटा स्टाटस लेख्ने यहाँका जनप्रतिनिधिहरू यहाँका चाहिँ प्रदेश सांसद सङ्घीय सांसद स्थानीय सरकार यस्तो बिजोग छ कि यो ललितपुर होइन कर्णाली भन्छौँ हामीले, यो दोस्रो कर्णाली हो, यो दोस्रो कर्णालीका जनताले जहिले आफ्नो प्रतिनिधि चुन्दैनन् तबसम्म यो समस्या हल होला भन्ने मेरो बुझाइ छैन। जुन चाहिँ 35 घर जति डुबानमा परेको थियो बगाएको थियो यो चाहिँ अहिले उद्धारै गर्नुपर्छ भनेर जस्तै अरू ठाउँमा त हेलिकप्टर पनि लिएर गएको अवस्था छ, सेना पुलिस सशस्त्र गएर नै उद्धार गरेको अवस्था थियो, अहिलेसम्म चाहिँ केही पनि आएको छैन उद्धार गर्न निकाल्नुपर्छ भनेर केही पनि आएको छैन। यहाँ केही आएको छैन, अस्ति सुरुको 2-3 दिन 4 दिन अगाडि चाहिँ हेलिकप्टर यसो माथि उडिरहेको थियो, यहाँ केही छैन। हिजो चाहिँ हामीले गाउँपालिकामा हाम्रो पहलमा यहाँका जनतालाई तुरन्त राहत दिने भनेर केही प्याकेज घोषणा गरेका छौँ, यहाँ भोलि बिहान केही राहत पनि उपलब्ध गराउँछौँ र यहाँ हुने जनताहरूलाई के बासको लागि पनि हामीले केही सोचिरहेको छौँ र हिजो बसेको आपतकालीन सर्वदलीय कुन्जसमको बैठकले चाहिँ केही नयाँ निर्णयहरू गरेको छ, त्यो चाहिँ हामी भोलिदेखि नै सुरु गर्छौँ। यहाँ बाटो नभएर आज हामी बाटो यहाँ खोलासम्म ल्याउने र भोलिदेखि यहाँ उद्धार गर्नेछ। यहाँ अरू हिसाबले चाहिँ सहयोग राज्यबाट सहयोग भन्ने कुरा छैन, अहिले तत्कालै हामी यहाँ सरकार भएको त महसुसै भयो छैन, यहाँ सरकारै छैन, स्थिति नै छैन, छैन, यहाँ सरकार खोज्नुपर्छ, यहाँ टच वालेर सरकार खोज्नुपर्ने अवस्था छ। हस्, धन्यवाद। र यति बेला यो हामी सिलिङ्गे बेसीमा छौँ र असोज 11 र 12 गते गएको बाढी भएको अविरल वर्षाका कारण आएपछिको बाढी र पहिरो र डुबान भइसकेपछिको अवस्थामा यो चाहिँ जुन हामी क्षेत्रमा यो ठाउँमा उभिराख्दाखेरि यो चाहिँ पहिलेका दिनहरूमा यो बाढी पहिरोभन्दा अगाडिका दिनहरूमा चाहिँ यो चाहिँ निकै नै बस्ती भएको अवस्था र यहाँ चाहिँ 35 भन्दा बढी घरहरू डुबानमा परेर बगाइसकेको अवस्थामा यतिखेर हामी आइसकेका छौँ। तर यो चाहिँ दक्षिण ललितपुर जहाँ चाहिँ यो चाहिँ ललितपुर जिल्लामा नै पर्छ, जुन चाहिँ ललितपुर उपत्यकामा नै पर्ने गर्छ, तर यो चाहिँ दक्षिण ललितपुर यस्तो भेगमा पर्छ, त्यो चाहिँ ललितपुरकै कर्णाली सम्मको भेगमा पर्ने यो कुञ्जसङ गाउँपालिकामा आइराख्दाखेरि यहाँ यस्तो भइसकेको अवस्था चाहिँ मानिसहरूले निकै ढिला मात्रै पाए, जो चाहिँ सञ्चार माध्यमका कुनै पनि साधनहरू नहुँदाखेरि चाहिँ मानिसहरूले सूचना दिन पाएका थिएनन्, यहाँको सूचना गएको थिएन र यसरी भनिराख्दाखेरि यसमा यसप्रति चाहिँ सरकारले राहत र उद्धारका कार्यक्रमहरू सकेभन्दा सके चाँडो गराउनुपर्छ भनेर यहाँका स्थानीयले पनि बताएका छन्। उनीहरूले कुनै पनि राहत पाएका छैनन्, खानेपानीको समस्या छ, सडक सञ्जाल उस्तै छ, सडक सञ्जालहरू कचान भएका छन्, मानिसहरू ओहोर दोहोर गर्न पाएका छैनन् र यहाँ विशेष गरी कृषि र दुधको पकेट क्षेत्र पनि भन्ने गरिन्छ, यहाँ अहिले उत्पादन भएका कृषि उपज र दुधहरू पनि काठमाडौँसम्म लग्न सकिएको छैन भनेर स्थानीयहरूको गुनासो बढ्दो छ।